नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सुन तस्करी प्रकरणमा गहिराईसम्म पुगेर अनुसन्धान नभए गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउने बताउनु भएको छ। नेपाल प्रेस युनियन रूपन्देहीद्वारा आइतबार बिहान बुटवलमा आयोजित पत्रकार भेटघाटमा पौडेलले सुन तस्करी प्रकरणमा अनुसन्धान नभई गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउने बताउनु भएको हो। सुन तस्करी प्रकरणमा भरिया मजदुरलाई देखाएर उम्किन नमिल्ने भन्दै उहाँले गहिराईसम्म पुगेर अनुसन्धान हुनुपर्ने बताउनु भयो। गहिराईमा पुगेर अनुसन्धान नभए हामीले नै गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउन सक्ने उहाँले बताउनु भयो। भ्रष्टाचार विरुद्ध पार्टीले आक्रामक ढङ्गले आवाज नउठाए जनताले साथ नदिने उहाँको भनाइ छ। पछिल्लो समय सुन प्रकरणको जुन विषय बाहिर आएको छ यसको कुनै पनि हालतमा छानबिन गरिनुपर्छ। यो कागज होइन, यो हलुका हुँदैन, कसैले थाहा नपाउने गरी त्यहाँबाट निस्कँदैन। त्यसैले यति गरुङ्गो पदार्थ कसैलाई थाहा नभए जस्तो गरी कसरी निस्किरहेको छ। राज्यको उपस्थिति भन्सारमा हुन सकेन भने कहाँ हुन्छ? राज्यको उपस्थिति एयरपोर्टमा हुन सकेन भने कहाँ हुन्छ? त्यसैले यो कुराको गहिराईमा छिनोफानो हुने गरी छानबिन भएन, दोषीमाथि कारवाही भएन, हामीले त्यो ढङ्गको महसुस गर्ने स्थिति भएन भने, अहिलेसम्म भएका यी तमाम व्यतिथिहरू त्यो प्रसङ्गमा अन्त्य हुने स्थिति भएन भने हामी अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने स्थितिमा पनि पुग्छौँ। त्यसैले त्यसको गम्भीर ढङ्गबाट छानबिन हुनुपर्छ। दोषी जोसुकै होस् त्यसमाथि कारवाही गरिनुपर्छ। एउटा मजदुरको टाउकोमा यत्रो अपराध थोपरेर राज्य भाग्न सक्दैन। संघीयता खारेज गर्ने नभई कम खर्चिलो र जनतालाई छिटो छरितो सेवा प्रवाह गर्दै चुस्त दुरुस्त बनाउन जरुरी रहेको भन्दै उहाँले केन्द्रदेखि प्रदेशसम्मका सांसद र मन्त्री तथा कर्मचारीको संख्या घटाउनु पर्ने बताउनुभयो। उहाँले आफू लगायत केही केन्द्रीय सदस्यहरूले संघीय संसद 201 सदस्य, राष्ट्रिय सभा 35 सदस्य, संघीय मन्त्रीमण्डल 15 जनाको र प्रदेश मन्त्रीमण्डल 5 जनाको हुनुपर्छ भन्ने प्रस्ताव पार्टीमा राखेको जानकारी गराउनुभयो। हालै सम्पन्न कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा यो विषयले प्रवेश पाएको बताउँदै उहाँले घटाइएको संख्यामा सबै जात जाति समुदाय महिला सीमान्तकृत लगायत सम्पूर्णको समान प्रतिनिधित्व हुने गरी निर्वाचन प्रणाली लागू गर्नुपर्ने उहाँले बताउनुभयो। पुँजीगत खर्चभन्दा चालू खर्च 4 गुणा बढी भएको बताउँदै उहाँले त्यसलाई पनि पूरा खर्च गर्न नसकिएको बताउनुभयो। विगत 15 वर्षको तथ्याङ्कमा सबैभन्दा बढी 58% मात्रै पुँजीगत खर्च हुन सकेको बताउँदै उहाँले भ्रष्टाचार अनियमितताले नै यति धेरै बेरोजो निस्किएको दावी गर्नुभयो। पौडेलले नेपाली कङ्ग्रेस केन्द्रीय समिति बैठकले लाइभले अब निरन्तरता पाउने बताउँदै अब पछाडि फर्कन नसक्ने बताउनुभयो। नेपाल प्रेस युनियन रूपन्देहीका सभापति कविन्द्र नेपालको सभापतित्वमा सम्पन्न कार्यक्रमको सचिव कपिल गेवालीले सहजीकरण गर्नुभएको थियो।